देशबाट आएका चैत्र 3 गते भन्दा पछि विदेशबाट आएका अरू नेपाली छन् जति भन्नुभएको उहाँले फोन गर्ने कि अनि त्यो हामीले हिजो मात्रै 10 जना यहाँबाट जानुभयो र यहाँ कार्यरत कार्यालय सहयोगदेखि लिएर अरू पनि 18 जनाको पनि चेक भयो जुन चाहिँ 107 जना अनि 107 सबै नेगेटिभ आयो सबै नेगेटिभ मध्येमा सनसिटीको तपाईँको 10 र 18 28 जना हुनु 10 जना दिदी त्यो बिचको विदेशबाट आउनुभएको र 18 जना हाम्रो यहाँ काम गर्नुभयो वास्तवमा यो एउटा जुन मिडियामा आइरहेछ नि त्यो एकदमै छैन के तपाईँहरू पनि ठुक्क हुनुहोस् कि हामी चाहिँ अरू बाहिर बस्नेभन्दा ठुलो निकायमा जो बस्छन् नि तिनीभन्दा सुरक्षित र व्यवस्थित किसिमले बसिरहेको छ तपाईँहरूले यो चाहिँ हाम्रो बाहिर जाने मान्छेहरूलाई हामी आउट इन गराउँछौँ त्यति मात्रै होइन हामी हरेक टावरमा निकाय त्यति टिममा पनि तपाईँ यहीँभित्र जाँदाखेरि पनि हामी तपाईँको हरेक कुरा चेक नगरिकन इन्ट्री गर्नु दिँदैन यति सुरक्षित ठाउँ छ कि प्रष्ट हुन्छ तर अब त्यहाँ दुर्भाग्यवश एउटा दुइटा केस देखियो त्यो अब उहाँहरू बाहिरबाट आउनुभएको थियो र हामीले सुरुदेखि नै सरकारले लकडाउन गर्नुभन्दा अगाडिदेखि नै हामीले के जाहेर गरेका थियौँ भने यदि तपाईँ विदेशबाट आउनुभएको छ भने तपाईँ आफ्नो ठाउँमा क्वारेन्टाइनमा बस्नुपर्छ है भनेर हामी आफ्नो हाम्रो सोसियल नेटवर्क छ त्यसै गरेर राखिरहेको छ इभन अहिले हाम्रो केही साथीहरू आफ्नै किसिमले हामीले अब त बाध्यता गरेका छौँ मैले भइसक्यो तर पनि उहाँहरू आफ्नै किसिमले आइसकेपछि कस्तो बस्नुहुन्छ बाहिर निस्किनुहुन्छ होइन ती साथीहरूलाई पनि हामीले नगरपालिकासँग समन्वय गरेर हिजो चाहिँ 10 जना जानुभयो सबै कम्युनिटी र अहिले पनि तपाईँ प्रष्ट रूपमा तपाईँ भिडियो गरेर के हुन सक्नुहुन्छ हाम्रो चाहिँ व्यवस्थापन गर्दैछ हामीले सरकारले व्यवस्थापन गर्नुभन्दा अगाडि नै जब हाम्रो हिन्दी आइसक्यो हामीले के गर्यौँ भने अब होइन है हामी व्यवस्थित हुनुपर्छ भनेर सम्भवतः पहिलो ठाउँ होला यो सेनिटाइजर राख्ने थर्मल गन राख्ने तपाईँ हेर्ने सक्नुहुन्छ अनि तपाईँको चाहिँ टेम्परेचर इभन हामी पनि 1-2 घन्टा बाहिर गयो भने चेक गर्छ हामीलाई त्यो हामीले अधिकार उनीहरूलाई पूर्ण रूपमा दिएको छ भनेपछि यस्तो व्यवस्थित छ कि तपाईँहरूले के तपाईँहरूको मिडिया मार्फत म के अनुरोध गर्छु भने जसरी हामीप्रति एउटा मिडियाले चाहिँ मिडिया आशंका गरिरहेछ इभन हस्पिटल यताउति त्यसलाई तपाईँहरूले भेटाइदिनु यो देख्नुहुन्छ तपाईँहरूले आफै घुम्न सक्नुहुन्छ हामी चाहिँ हरेक पटक हरेक दिन सेनिटाइज गर्छौँ हरेक कमन स्पेसदेखि लिएर हाम्रो लिफ्टहरू छन् र 16-16 तलाका 5 बिल्डिङहरू छन् सबै गर्छौँ त्यो अहिले गरेर गरेको होइन त्यो एउटा उहाँहरूमा पोजिटिभ आयो भनेर गरेको होइन हामी सुरुदेखि जब विश्वमा त्यो एउटा सङ्क्रमण छ भनेर थाहा भइसकेपछि नै हामी सुरु गरेका हौँ त्यसैको प्रतिफल तपाईँले अहिले देख्नुपर्छ देख्नुभएको सबै यहाँ नेगेटिभ छ र हामीले अहिले अरू मात्रै त्यति मात्रै भनेको छैन तपाईँ हेर्नुहोस् न पछाडि यी खोला लगाउने काम हाम्रै पहलमा भयो मान्छे हामी सबै सोसियल डिस्टेन्स राख्नुपर्छ तर हामीले आफूले बाँच्नु पऱ्यो तपाईँ किनमेल गर्नु भए पनि यी चाहिँ ख्याल गर्नुहोस् है भनेर इभन चाहिँ हामी नजिकका छरछिमेकीहरूलाई पनि सिकाउन मतलब गरिरहेको छ र उहाँहरूबाट पनि हामी केही कुरा सिक्छौँ अब यो कुरो रह्यो बाँकीको परीक्षण बाँकीको परीक्षण सोसाइटीमा भएकाहरू स्वाभाविक रूपमा अब हामीले सन्तास फैलाए पनि नफैलाए पनि त्यहाँनिर फैलियो हामी संसर्गमा थियौँ त्यही कम्पाउन्डमा जान्थ्यौँ त्यही गेटबाट हिँड्थ्यौँ एउटा मनोविज्ञानहरू मान्छे एकदम एकदम सही कुरो उनीहरूलाई ढुक्क बनाउनको लागि परीक्षणको विकल्प छैन परीक्षण किन भइराखेको छैन यसो म तपाईँलाई एउटा कुरा के भन्छु भने जुन ब्लकमा चाहिँ त्यो एउटा देखियो नि त्यो ब्लक पुरा ब्लक चाहिँ हामीले चेक गऱ्यौँ त्यो ब्लक पुरा चेक गर्नलाई स्वास्थ्य सेवा विभागको टेकबाट एउटा स्पेसल टिम आयो उसले चाहिँ मैले पनि सोधे हो तपाईँले जुन कन्सर्न गर्नुभयो हामी एकै ठाउँमा हिँड्छौँ किन अरू सबैको नगर्ने भन्दा उहाँले के भन्नुभयो भने होइन पहिला त्यो ब्लक हेरौँ र त्यो ब्लक हेरिसकेपछि त्यो हाम्रो स्याम्पल हुन्छ त्यहाँ जबकि त्यही ब्लकमा 1 जना पनि चाहिँ पोजिटिभ नदेखिएपछि मैले फेरि बारम्बार के भने यहाँ बस्ने अरू बासिन्दाको पनि आग्रह के हो भने होइन हामी सब हामीहरू पनि चेक गराउनुपर्छ भनेर 20 जनाले मलाई फोन गरेको तर त्यही दिन मैले के गरेँ भने त्यही जुन दिन चेक भएको थियो त्यसै दिन मैले चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको निकायसँग के अनुरोध गरेँ भने होइन ठिकै छ त्यो ब्लक त गरिदिनुहुन्छ तर मलाई चाहिँ तपाईँले हस्पिटल जानुपर्ने अत्यावश्यक जसको चाहिँ डायलोसिस गर्नुपर्ने हुन्छ जो चाहिँ क्यान्सरका बिरामी हुनुहुन्छ जुन चाहिँ फलोअपमा जानुपर्छ हर्ट बिरामी हुनुहुन्छ ती र केही चाहिँ मलाई चाहिन्छ म केही कामले जानुपर्ने हुन्छ भनेको करिब करिब 50 जना अरूलाई पनि गरेको छ यहीँभित्रको लागि त्यो क्याटेगोरीको 242 सूचीबद्ध प्लस 397 गरायो भनेपछि त त्यहाँ त उल्लेखनीय जमातलाई हामीले गरिसकेका छौँ तर
हामी तुरुन्तै के भन्यो भने होइन त्यसपछि पनि मलाई भन्नुभयो होइन हामी पनि गर्नुपर्छ भन्ने कुरा आयो। मैले चाहिँ मैले सम्बन्ध स्थानीय सरकारको मेयर साहबजीलाई कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हो तपाईँहरूको कुरा ठिक छ र हामीले मात्रै होइन नजिकका छिमेकीहरूको पनि त्यो आग्रह भयो कि हामी संस्कृतिमा झन् आदान प्रदान हुन्छ सबै कुरा हुन्छ नि उहाँहरूलाई पनि चासो दिएर हामीले के भन्यो भने मेयर साहबलाई यस्तो कुरा के गरौँ भन्दा तुरुन्त नै मेयर साहबले एउटा चिठी लेखिसक्नु भएको छ स्वास्थ्य मन्त्रालयलाई र 1500 किट आवश्यक छ भनेर लेख्नु भएको छ। त्यो आइसकेपछि हामी तुरुन्तै गराउँछौँ भन्ने उहाँले चाहिँ मलाई भनिसक्नु भएको छ है। त्यो चाहिँ तपाईँले जानकारी पाउन सक्नुहुन्छ उहाँले चाहिँ इभन फेसबुकमा पनि आफ्नो फेसबुकमा राख्नु भएको छ होइन। अब हामीले के बुझ्नुपर्छ भने अहिले देश चाहिँ यस्तो अवस्थामा छ अत्यावश्यक ठाउँ कहाँ कहाँ हो हामी साँच्चै हेर्दा हामीलाई त्यो समस्या छैन नि। त्यहाँ साँच्चै निधि जुन ठाउँमा आवश्यक पऱ्यो त्यो ठाउँमा जानु पनि त्यो सरकारको निकाय हामीले जबरजस्ती गर्नु त भएन नि। तर त्यसको अर्थ के होइन कि हामी चाहिँ सबैलाई चेक नगरौँ भन्न सोचेको पनि होइन। त्यो गर्ने हो त्यो प्रक्रिया प्रायोरिटी के भन्यो त्यो हो प्रायोरिटी त दिनु पऱ्यो। अर्को चाहिँ अब जस्तो उहाँहरूको जानेर नजानेर 12 दिनसम्म 14 दिनसम्म होम क्वारेन्टाइनमा बसिसके पछाडि बाहिर जाँदा देखियो तर उहाँहरूको ट्राभल हिस्ट्री उहाँहरूको त्यो उहाँले कहाँ कहाँ जानुभयो कुन कुन ब्याङ्क कुन कडा को कसलाई भेट्नुभयो कन्ट्याक्टहरू के भइरहेको छ भनेर जुन त्यो पुलिसले पनि खोजिरहेको छ सोसाइटीको मामिलामा भूमिका के प्रगति के भएको छ त्यसभन्दा पछिको अगाडिको त्यो बिचमा त्योभन्दा अगाडि होइन उहाँ त आइसकेपछि त क्वारेन्टाइनमा बसिहाल्नु भयो नि त्यसमा त यताउति जाने हामीलाई त्यो केही जानकारी नै भएन होइन। जब उहाँ चेक गर्न जानुभयो चेक गर्न गइसकेपछि त उहाँलाई सिधै चाहिँ आइसोलेसनमा जानुभयो होइन। त्यो हिस्ट्री बिचको हिस्ट्री चाहिँ हामीले उहाँसँग तपाईँ नै निर्वाचित हुँदाखेरि सोसाइटीको इलेक्सनसँग जोडिएर पनि कतिपय कुराहरू आए होइन। अब त्यो कन्ट्याक्टबाट कसैलाई सङ्क्रमण भयो कि भन्ने एउटा डर पनि छ सोसाइटीभित्र त्यो बुझेको सबै कुराहरूलाई म प्रश्न के पार्छु भने जुन चाहिँ अहिले पोजिटिभ देख्नु भएको छ नि उहाँ चुनावमा कहिले पनि संलग्न हुनु नै भएन उहाँ चाहिँ आइसोलेसन नै हुनुहुन्छ है। जुन चाहिँ दुईपटक पनि चेक गर्दा नेगेटिभ हुनुहुन्थ्यो नि उहाँ जानुभएको हो भन्ने कुरा गरे हो तर चाहिँ मैले खास देखिनँ है। तर उहाँ चाहिँ त नेगेटिभ भएर आइसक्नु उहाँ त नेगेटिभ भयो पटक पटक भन्यो दुईपटक चेक गर्दा पनि तर दुईजना जुन पोजिटिभ हुनुहुन्छ उहाँ कहिले पनि बाहिर निस्कनु भएको त्यो कुरो बुझिदिनु। अब हामी अन्त्यमा है ल प्लिज क्यामेरामा रेकर्डमा तपाईँ सोसाइटीको अध्यक्ष निर्वाचित भइसके पछाडि यो सोसाइटीभित्र मुलुकका अर्थमन्त्री पनि आउनुभयो भन्ने मिडियामा आयो नि रेकर्ड के छ तपाईँलाई थाहा होला सेक्युरिटी यहाँ छ डाटा छ दुनियाँ बोलिरहेको छ रियालिटी के हो कस्तो रियालिटी हो अर्थमन्त्री यो सोसाइटीभित्र छिर्नु भएको हो कि होइन त्यो कुरो मलाई जानकारीमा आएको छ किन भन्दा मलाई जानकारीमा नआएको कुरा मैले तपाईँलाई भन्नु मिल्दैन रेकर्डले त देखिन्छ जानकारी त हुन्छ गाडी इन भएको आउट भएको कस्तो किसिमको रेकर्डले देखाउँछ गाडी इन भएको होला कति नम्बर गाडी छिर्यो को आएको त्यो कुरो यसो हुन्छ कि एकदम त्यो कुरो तपाईँले भनिसक्नुभयो होइन। तर कुरो के हुन्छ भने हामीलाई सम्बन्ध निकायले केही कुरा जाहेर गरिसके मात्रै त्यो कुरा थाहा हुन्छ हामीलाई चासोको विषय भन्ने यहाँ 2500 मान्छे बस्छन् को आउँछ को जान्छ भन्ने कुरा सरोकार हुँदैन। तपाईँले के बुझ्नुहोस् भने यी कुराहरूलाई तपाईँले आफ्नै किसिमले लगाउनु खोज्नुभयो होला हामी के बुझ्छौँ भने भोलि यहाँ ठुलो किसिमको क्राइम भयो भने ती कुराहरू जाने आउनु हो के होइन। यहाँ मान्छेहरू आउन जानलाई त हाम्रो आफ्नै व्यवस्थापन गर्ने तरिका हुन्छ होइन त्यसमा केही सरकारकै कुरा छैन। कसैले मलाई त्यहाँ बुझ्नु पऱ्यो भने आउनुभयो आउनु भएन यहाँलाई जानकारी भएन मलाई जानकारी नै भएको छैन थाहै छैन हामी